त्यसो भएको हुनाले त्यो परमात्माको जुन पवित्र भक्ति हो, भगवत सेवाको भावना हो, परमार्थको सेवाको भावना हो, अरूभन्दा समष्टि कल्याणको भावना। हेर्नुहोस्, यो संसारभरि प्राणीको रूपमा अरूको कल्याणको लागि शुभ कर्म गर्ने कुनै प्राणी छैन। कसैले भन्दैन उसका लागि म मद्दत गरौँ, उसका लागि केही गरौँ भनेर। मान्छे मात्रै विश्वभरि अनाथालय खोल्ने, यी ज्येष्ठ नागरिकहरूको लागि केही राम्रो भविष्य बन्ने, उहाँहरूको सेवा बन्न सक्ने कार्य एउटा संस्था, कुनै गतिशील रूपमा काम गर्ने एउटा प्रतिष्ठान कुनै खडा गरौँ, तिनको लागि रक्षा गर्न केही गर्न सकौँ भनेर हामीले आज जस्ता प्रस्तावहरू पारित गऱ्यौँ, यहाँ जय जयकार मनायौँ हात उठाएर। यी सम्पूर्ण रूपमा अरूको हितको लागि सोच्ने एउटा पनि प्राणी मान्छे बाहेक छैन यो विश्वभरि। र मान्छे भने के हो भन्दा समष्टि कल्याणको हिमायती प्राणी नै मान्छे हो, परिभाषा त्यही हो मान्छे। कठैभरि भनेर अर्काको आँखाको आँसु देखेर जाउँ न के पर होला, यसलाई बिचरा मद्दत गरिदिउँ, कति लाग्ने हो के हो हेरौँ, कसले मिलेर सक्छौँ गरिदिउँ, अलिकति बिचरा रोइराखेका छ हेर भनेर अर्काको विपत्ति देखेर कठैभरि भन्ने त्यो शब्द निक्लिने प्राणी यस सृष्टिभित्र धरतीको काखमा मानवलाई छोडेर अरू कोही छँदै छैन। त्यसकारणले समष्टि कल्याणप्रति रुचि राखेर बाँच्ने मानव मात्रै भएको हुँदा पहिलो कुरा भगवान विश्वपिता परमात्मा प्रभु जगतपिता उहाँको सम्झना गर्नु पहिलो निशानी मानवताको। मानव भएर हामी धरतीमा पाइला टेकेका छौँ भन्ने मान्नको लागि पहिलो निशानी हो प्रभुप्रति श्रद्धा राख्नु, उहाँको आस्था बचाउनु, जीवनमा उहाँलाई मानेर बाँच्नु। यो पहिलो निशानी हामी मानिस हौँ भनेर भन्ने कुराको। दोस्रो, सत्सङ्गमा रुचि। जो प्रभुले बक्सिया छ त्यसलाई राम्रोतिर उपयोग गरौँ। बल भए बलको, धन भए धनको, विद्या भए विद्याको, बुद्धि भए बुद्धिको, अरू प्रकारको भावना भए तिनको परमार्थमा लोक कल्याणमा सदुपयोग गरौँ भन्ने यो भावना। राम्रा कुरा पढौँ, राम्रा महापुरुषका जीवनी पढेर शिक्षा लिउँ, के सिकौँ र अघि बढौँ भन्ने यो प्रेरणा दोस्रो निशानी मानवताको। भनौँ मानव भएर बाँच्नुको पछाडि यी दुईटा कुरा निशानीको रूपमा आएका हुन्छन् हामीसँग। एउटा त हामी ईश्वरका भक्त बनेर आउँछौँ, अर्को कुरा हामीलाई उच्च हुनलाई, राम्रा कुरा सिक्नलाई, सुन्नलाई, जान्नलाई प्रेरणा हुन्छ, भित्र रहर हुन्छ। यो मानवताको अर्को निशानी हो, हामी मानव भएर बाँच्दैछौँ भन्ने कुराको। र तेस्रो र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ परोपकारी प्रवृत्ति। सताम विभूतय परोपकाराय सताम विभूतय। जति पनि सज्जन भनेर चिनिए, जति पनि सन्तहरू सत्पुरुषहरू भनेर चिनिएका छन् आजसम्म इतिहासमा, ती सबैका जीवनको सार के रह्यो भने अरूको हितलाई कसरी सम्पन्न गरौँ, सबैको कल्याण हुने, जहाँ सबै गाँसिया छन्, सम्पूर्ण आफू बाँचेका एरियामा सबैको कल्याण होस्, हाम्रो मात्र होइन भन्ने यी भावना लिएर अगाडि बढ्नेवाला केवल यो सृष्टिभरि मानव मात्रै हो। त्यसो हुनाले आज हामीलाई ठुलो सन्तोषको अनुभव गर्ने दिन परेको छ। एउटा राम्रो, अति उपयोगी हाम्रा पितामाताहरूको, हाम्रा पूर्वजहरूको, हाम्रा वृद्ध, हाम्रा अग्रजहरूको, उहाँहरूको सम्मान गर्ने जुन खालको सङ्कल्प लिएर आज एउटा कार्यक्रम, एउटा संस्थाको जन्म हुने शुभ सङ्कल्प यहाँ सम्मानित पारित भयो। त्यसले हामीलाई समष्टि कल्याणको लागि उभ्याएको छ, त्यसले हामीलाई मानव बनेर बाँच्नको लागि उभ्याएको छ। आज यो सभा त्यति महान बनेको छ। त्यसकारणले यस पावन आयोजनाको भगवत कथा सुन्नु त छँदै छ प्रधान लक्ष्य हाम्रो, त्यसैबाट हाम्रो जीवन बन्छ। तर त्यसै त्यही कथा श्रवण अथवा प्रभु चर्चा सँगसँगै हामीले एउटा मानवीय जीवन जिउँदैछौँ भन्ने सङ्कल्पलाई पनि आज उमारेका छौँ। किनभने यो समष्टि कल्याण हो, यो सबको हित हुने कुरा हो। यो र के भनिएको छ भने अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशोबलम्। चाहे व्यक्ति होस्, चाहे परिवार होस्, चाहे समाज होस्, चार कुरा यदि बढाउनु छ भने अभिवादनशीलस्य गण्य मान्य प्रतिष्ठित वयोवृद्ध अनुभववृद्ध बुढापाकाहरू उहाँहरूलाई सदा सम्मान गर्ने, अभिनन्दन गर्ने, आदर गर्ने यस्तो बानी बसालेर नित्यम वृद्धोपसेविनः र वृद्धजनहरूको, गुरुजनहरूको सेवामा नित्य रुचि राख्ने मान्छेका चारवटा कुरा बढ्छन् अरे। आयुर्विद्या यशो बलम। आयु बढ्छ तिनको दीर्घजीवी हुन्छन्, विद्या बढ्छ तिनको ज्ञान बढ्छ विकसित हुन्छ, र यश बढ्छ यशस्वी हुन्छन् तिनीहरू, जसले वृद्धजनको सम्मान गर्छन्, आदर गर्छन्, बडा यश कमाउनेवालाहरू हुन्छन्। त्यसो भएको हुनाले आयुर्विद्या यशो बलम, बल बढ्छ। त्यसपछि एउटा ताकत, आन्तरिक ऊर्जा थपिएर आउँछ भित्रबाट। गुरुहरूको, मान्यजनहरूको, वृद्धजनहरूको आशीर्वाद लाग्छ। त्यो त्यसै भन्या होइन, त्यो लागिराखेको छ, गर्नेहरूलाई त्यो अनुभव छ। आशीर्वादबाट फलिन्छन् जीवन।
त्यसो भएको हुनाले मैले धेरै त गरेँ होला, तर जुन गर्नुपर्ने मूल कुरा मानवताको लागि आधार नभइकन नहुने भगवत भक्तिको जुन बीज हो त्यो चाहिँ मैले जति पुष्टि गर्नुपर्ने थियो त्यति गरिनँ मेरा लेखनीद्वारा भन्ने कता कता उहाँको मनमा लागिराखेको थियो। नारदजीले त्यही कुरा दिनुभयो, बिल्कुल हजुरले ठम्याउनु भयो आफूलाई खल्लो लाग्नुको पछाडि, आफूलाई कमी लाग्नुको पछाडि यही कुरा थियो, त्यही कुरा हजुरले ठम्याउनु भयो। अब हजुर यसैमा लाग्नुहोस्, यसैमा अडिग भएर यस्तो अमर कृति लेखिदिनु संसारका लागि। त्यो अमर कृति हजुरको निक्लेपछि सम्पूर्ण मानिसहरूले त्यसको चिन्तन मनन अध्ययन श्रवण इत्यादि गरेर त्यसले बताएको बाटोमा अग्रसर हुने अवसर दिन्छन् ती हजुरका लेखनीका प्रसादहरूबाट। अनि त्यसपछि हजुरलाई परम प्रसन्न हुन्छ। सारा मानव तारेको देख्न पाइन्छ। ब्राह्मण मात्र होइन, क्षेत्री मात्र होइन, वैश्य मात्र होइन, शूद्र मात्र होइन, यी यसरी नाम लिएर भनिने जानिएका कहलिएका जाति मात्र होइन, जो अरू त्यस्तै अन्तरकुन्तरका छन्, पिछडपछि छुटेका छन् भने पनि ती सबैको मानवको आकारमा आएका प्रत्येक प्राणीको कल्याण हुने त्यस्तो कृति हजुर अमर कृति रचिदिनुहोस्, संसारलाई दिनुहोस्। त्यसपछि यो कहिल्यै खल्लोपनको अनुभूति हुने छैन, कुनै कसर बाँकी रहेको अनुभव हजुरलाई हुने छैन भनेर नारदजीले अब उहिलेको म हजुरलाई एउटा कुरा सुनाउँछु सानो भनेर आफ्नो जीवनको कुरा सुनाउन थाल्नुभयो नारदजी। देवर्षि वेदव्यास नारद हजुरलाई अप्ठ्यारो लाग्छ कि लाग्दैन? म कोही बेला शूद्र बालक पनि भएर आएको थिएँ। दैव गतिले मैले शूद्र बालक पनि भएर आउनु पर्यो, तर म भक्तिद्वारा तरेँ र आज फेरि ब्रह्माजीको मानसपुत्र भएर हातमा बेडा लिएर यस प्रकारले आएको। त्यसै गरी तल्लोभन्दा तल्लो जातिका पनि तर्ने त्यो भक्तिले नै हो। त्यसो हुनाले हजुरले त्यसैको चाहिँ अलिक कमी गरिदिया हुनाले यो कसर रहेको खल्लो लागिराखेको के छुटो भनेर चाहिँ हो त्यस्तो एउटा अमर कृति दिनुहोस् भनेर व्यासजीले भन्दाखेरि नारदजीले यसरी भन्दाखेरि नारदजीलाई व्यासजीले सोध्नुभयो, देवर्षिजी के कोही तर्या छन् त? त्यस्ता कोही उदाहरण छन्? कोही तल्लो जातिमा जन्मिकन तरे त? भन्दा नारदजीले हाँसेर भन्नुभयो, म स्वयं भनिरहेका छु, मै तरेँ नि, शूद्र बालक भएर जन्मिया थिएँ, तर प्रभु भक्तहरूको परम प्रेमीहरूको ज्ञानीजनहरूको वास्तविक तत्त्व बुझेका सन्त सत्पुरुषहरूको चरणको सेवामा म रहन पाएँ र त्यो सौभाग्यले गर्दाखेरि मलाई फेरि ब्रह्माजीको मानसपुत्र भएर अर्को कल्पमा सृष्टि हुँदाखेरि म उसै गरी पहिलाकै भारतमा यो हातमा वीणा मलाई उसै बेलादेखि मिलिराखेका छन्, म यही बजाउँछु, यसैबाट भगवानको पावन गुणानुवादहरू गाउँछु र यसैले मलाई कल्याण गरे हो। म अब फेरि यो रूपमा आइपुग्नु पाएको त्यसै कारणले हो भनेर आफ्नो पूर्व जीवनको कथा सुनाउन लाग्नुभयो वेदव्यासजी। म शूद्रको पुत्र भएर म जन्मिनु पर्यो, किनभने कारण कस्तो पर्यो? व्यासजीले अलिकति आश्चर्य मान्नुभयो, होइन त्यो सुन्न पाउन अलिक रोचक छ क्या यो कुरा त, कसरी शूद्र बालक हुनु पर्यो हजुरले भनेर वेदव्यासजीले सोद्धाखेरि नारदजी भन्न लाग्नुभयो, वेदव्यासजी प्रभुको लीला कुन बेला कसमाथि कसरी हुन्छ त्यो कसैले भन्न सक्दैन, आकलन गर्न सक्दैन, कल्पना गर्न सक्दैन। म ब्रह्माजीको मानसपुत्र भनेर पहिला भएको त्यहाँ हातमा वीणा छु, मेरो साथमा एकजना मेरा परम मित्र गन्धर्वराज थिए, उनी र म मित्र भनेर यहाँ उहाँ घुम्थ्यौँ, खुब वीणा वादन गर्दथ्यौँ, भक्तिका सङ्गीतहरू सुनाउँथ्यौँ, खुब बढिया प्रेरणादायी र धेरैको कल्याण गर्थ्यौँ हामी त्यसरी घुमिकन। त्यतिकैमा एकपल्ट देवलोकका निवासी भने अमरावतीमा बस्ने देवताहरूले एउटा प्रस्ताव पारित गरे सभा गरेर, होइन यो सुन्ने वर्णन गर्ने भन्दा पनि एउटा हेर्ने कि अझ आकर्षक हुन्छ, एउटा नाटक मञ्चन गरौँ अमरावतीमा सबै मिलेर। सुन्दर प्रेरणादायी कथा होस्, सुन्दर दृश्यहरू हुन्, मन एकदम पगाल्ने, त्यस्तो करुण रसले भरिएको सुन्दर प्रसङ्ग भएको एउटा सुन्दर अमरावतीको आदर्श सारा झल्काउने, देवलोकका सुषमाहरूलाई बढाउने त्यस्तो एउटा सुन्दर नाटक मञ्चन गरौँ देवलोकमा भनेर प्रस्ताव पारित गरे। अनि उनीहरूमध्येमा बुझ्ने पनि धेरै थिए। अनि उनीहरू सबैले भने होइन साधारण हो नाटक मञ्चन भने मामुली व्यवस्था खाने त त्यसै हुन्छ, त्यो कस्तो मञ्च चाहिन्छ, कति व्यवस्थित, कति कलाकारहरू सिकाइ गर्नुपर्छ, कति वाद्यवादनहरू हुन्छन्, कति कुराको तालिम दिनुपर्छ, त्यत्रो सब व्यवस्था कसले गर्छ भन्दा होइन यी दुईजना मित्रहरू छैनन् नारद र उनी गन्धर्वराज, यी दुईजना मिलेर गऱ्यो भनेदेखि त यी त मान्छेका कलाकार हुने त जस्तो सुकै प्रबन्ध पनि गर्न सक्छन्, उहाँहरूलाई जिम्मा दिउँ न दुईजनालाई भनेर देवलोकका निवासीहरूले एक राय प्रस्ताव पारित गरे। त्यसपछि हामी दुईजना मित्रहरूको काममा आयो जिम्मेदारी, हामी बडा मिलेर समर्पित भएर जुट्यौँ त्यस काममा। मञ्च पनि बनायौँ, कलाकारहरूलाई सिकाइ पनि गऱ्यौँ, वाद्यवादन आदिका सम्पूर्ण ती कौशलहरू पनि विकसित गऱ्यौँ आफैका प्रयासहरूले र आखिरमा मञ्च बनाऊ समय आयो, सब व्यवस्थाहरू भइसकेपछि नाटक मञ्चन सुरु भयो।
बड़े बड़े राजर्षि ब्रह्मर्षि देवर्षि कोटिका महापुरुषहरू श्रोताहरू दर्शकहरूको दीर्घामा बस्नु भएको थियो। एकदम सुन्दर नाटक मञ्चन हुन थाल्यो। जब दृश्य उपस्थित हुने बेला भयो, पर्दा उठाइयो, त्यसपछि केही बेर दृश्य चल्यो, त्यसपछि फेरि पर्दा खस्यो, फेरि दृश्य आउने बेला भयो, अर्को दृश्य देखाउने, फेरि पर्दा उठ्यो, यस्तै क्रम चल्दै थियो। वेदव्यासजी एउटा दृश्य त यस्तो देखाउँछौँ हामीले, सम्पूर्ण सुन्ने र हेर्नेहरूले वाह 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 कति प्रेरणादायी, कस्तो फेरि देखाइदिए पनि हुन्थ्यो दोहोऱ्याएर भनेर अपिल गर्न थाले। वाह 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 भनेर बधाई बधाई, जय होस्, कति राम्रो देखाएको, कस्तो सफल नाटक प्रदर्शन भनेर सबले वाह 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 गरेर हामी दुईजना मित्रहरूको बडा तारिफ गरे। यो प्रशंसा जस्तो मिठो यो दुनियाँमा केही रहेनछ भन्ने मैले त्यसै बेला अनुभव गरेँ वेदव्यासजी। लड्डू, पेड़ा, बर्फी, गुलाब जामुन, लालमोहन, चुमचुम, खुर्चन, रसमलाई, बालुशाही, बासमती को खीर, ढकने, के चिज हुँदो रहेछ प्रशंसाको अगाडि। ओहो, तपाईँ त साह्रै माथि पो उठ्नु भएको रहेछ त, साँच्चै पो भनेर कसरी वर्णन गर्न थाल्यो भने एकदम खुलेर त्यसै भित्रभित्रै के हो जस्तो के भन्नै नसकिने रूपको हुन्छ आफू अनुभव गर। प्रशंसा त्यति मिठो हुँदो रहेछ। स्टार्स वन मून वन सन अपन अ शाइन सो वेल, on one surface we work and sleep। हामी एउटै धरतीको काखमा सबै हाँस्छौँ, खेल्छौँ, काम गर्छौँ, विश्राम गर्छौँ। on one surface we work and sleep, on one surface we run, on one surface we smile or weep, by nature nicely spun। यो प्रकृतिले राम्ररी सजाएर बनाएको यो संसारभित्र हामी उही एउटै धरतीको काखमा रमाउँछौँ, हाँस्छौँ, काम गर्छौँ, विश्राम गर्छौँ। सबै संसारभरिका मान्छेको लागि कुनै धरतीको खण्ड अर्को छैन, धरतीको काख अर्को छैन। One set of stars, one moon, one sun, upon a science to build. On one surface we work and sleep, on one surface we run, on one surface we smile or weep, by nature nicely spun। हामी उही धरतीको काखमा डराउने वस्तुहरूबाट डराइकन उसै गरी सर्वत्र मान्छेका कुनै प्रकारका भावनाहरू, आकांक्षाहरू, इच्छाहरू भिन्न भन्ने छँदै छैनन्। मानसिक अनुभूतिहरू बिल्कुल उनै छन्। हामी कहाँ कहिलेकाहीँ त्यत्तिकै कुरा नबुझिकन बहकिएर हामी भनिदिन्छौँ नि सबै आत्मा सबैको एउटै हो, होइन, कदापि होइन। आत्माको चिन्मय सत्ता एउटै हो, तर आत्माका अनुभूति कक्षहरू बिल्कुल भिन्नै भिन्नै खालका छन्। किनभनेदेखि यदि सबैको आत्मा साँच्चै नै एउटै थियो, पृथक भन्ने केही छँदै थिएन भनेदेखि त एउटाले पुण्य गरो उसलाई स्वर्ग मिल्ने बेला भयो, सबै गलत कर्म गर्नेहरू पनि स्वर्गतिर तानिन्थे, किनकि आत्मा उही हो, सब तानिएर जान्थे। तर भिन्न भिन्न छन्, तिनका आफ्ना अनुभूति कक्षहरू भिन्न भिन्न छन्, त्यसैले गर्दा व्यवहार भिन्नै भिन्नै हुन्छन्। त्यस कारणले सबैले जस्तो कर्म छ जो जसो गरे सो तसो फल चाखा, जस्तो कर्म गरे त्यस्तै चाख्नु परे जस्तै सबैले बाँडिएर जानुपर्छ सुख दुःख भोग्नका लागि, स्वर्ग आदि नरक आदि भोग्नको लागि। त्यसो हुनाले आचार्यहरूले कहाँसम्म भन्नुभएको छ भने अणुम हि जीवम प्रतिदेह भिन्नम, हामीहरूभित्र प्रत्येक भित्र त्यो कार्यकारी रूपमा फलभोगी रूपमा रहेको जुन आत्माको कक्ष हो त्यो बिल्कुल भिन्न भिन्नै छ। त्यसैले जसले जस्तो गरेको छ त्यसले त्यस्तै फल भोग्नुपर्छ। दुष्कर्म गर्नेले नरक भोग्नै पर्छ, सुकर्म गर्नेले स्वर्ग भोग्छ। नत्र एउटै आत्मा सबैको साँच्चै नै हुन्थ्यो भनेदेखि त एउटाले पापै पाप गरौँ नरकमा जागिने बेला भइरहेछ, ती पुण्यात्माहरू पनि आएर सबै जागिन्छ, त्यो होइन। त्यस कारणले त्यो निर्णयको लागि एउटा आधार बनोस् भनेर त्यो कक्ष अलग्गै बनाइरहेछ पहिलेदेखि। सबैको ती भावनाहरू जाग्ने ठाउँ, अनुभूतिहरू जाग्ने ठाउँ र त्यो कर्मप्रति प्रेरित गर्ने ठाउँ चाहिँ एउटा अलग छन् हरेकका। त्यसो हुनाले वान हार्ट वी हेभ, हाम्रो हृदयका अनुभूतिहरू बिल्कुल उही छन्। हानिकारक वस्तुबाट सबैलाई पर बस्न मन लाग्छ, म कसैले भनिरहनु पर्दैन बचेर भनिरहनु पर्दैन, आफै सतर्क भएर बस्छ। लाभदायक कुराहरू सबैका लागि उस्तै प्रिय लाग्छन्। शान्तिको भावना सबैलाई उत्तिकै प्रिय छ, अशान्ति हुने ठाउँ सबैलाई अप्रिय छ। यी सम्पूर्ण अनुभूतिको हिसाबले हामीहरू हेर्दा जति 1000 जना यहाँ बसेका हौँ तर हामी भित्रबाट बिल्कुल एक छौँ। हाम्रा अनुभूति कोटीहरू बिल्कुल एकै छन्। अप्रिय वस्तुदेखि पर बस्नु, प्रिय वस्तुको नजिकै जानु, हरेक दिन आफूलाई उपलब्धि मिलिरहोस् भन्ने रहर हुनु सम्पूर्णमा उही छ। त्यसैले यो सम्पूर्ण संसार द वर्ल्ड इज वान भनेर भनिएको छ। आफूलाई अलिकति जस्ट यति केही हुँदाखेरि, आफूलाई दुःख छ भने अर्कालाई पनि कुनै प्राणीलाई यस्तो केही हुँदाखेरि
दुख छ भन्ने सम्झेर कुनै पनि प्राणीलाई मानव जीवनमा आइसकेपछि विशेषता मानव जातिको मानव जीवनको सर्वोच्च विशेषता के हो भने केवल मानवमाथि मात्र होइन प्राणी मात्र प्रति सहानुभूतिको भावना यस्तो सर्वाणी भूतानि त्यसैले शास्त्रहरूले सर्वभूत भनेर बारम्बार भनेका छन्। त्यसैले हामीहरू जयकार बनाउँदा प्राणी मात्रको जय भन्छौँ किनभने केवल मान्छेको लागि मात्र हित सोच्ने होइन हामीहरूले अरू प्राणीले पनि हाम्रो कामहरूबाट हाम्रो व्यवहारबाट दुःख पाउनु हुँदैन। त्यो सहानुभूति समेत बचाएर हामी बाँच्यौँ भने हामी मानव भएर बाँचेका हुन्छौँ पूर्ण रूपमा होइन भने मानवताको धरातलमा टेक्न त खोज्यौँ तर मानव भएर चाहिँ टेकेन त्यही अर्थ लगाउनु पर्ने हुन्छ। त्यसो भएको हुनाले मानव जीवनको सम्पूर्ण रूपमा सफलता कसैले चाहन्छ म साँच्चीकै मानव बनेर जीवन बिताउन पाएँ जन्मेदेखि लिएर प्राण छुट्ने बेलासम्म म मानवै रहेर प्रभुको स्मरण गर्दै जान सकेँ भन्ने कुरा चाहने हो भने श्रीमद् भागवत पढ्नुपर्छ। श्रीमद् भागवत सम्पूर्ण शास्त्रहरूको सार हो भनेर यस प्रकारका कुराहरू नारदजीले आफ्नो पूर्व जीवनको समेत कथा सुनाइकन व्यासजीलाई बताउनुहुन्छ र नारदजी भन्नुहुन्छ म त्यस बेलामा 5 वर्षको थिएँ कालु आमालाई बडा माया जागेछ सम्पूर्ण गाउँभरिका गएर सत्सङ्ग गरेर आउन थाले प्रभुको दर्शन गरेर प्रभुको प्रसाद पाएर कीर्तनमा भजनमा भाग लिएर सत्सङ्गमा भाग लिएर गाउँभरि सम्पूर्ण जति थिए हाम्रा गाउँका ती सबै रमाउँदै आउन थाले। आमालाई पनि लागेछ मेरो यो कालुलाई पनि सन्तहरू कहाँ पुर्याइदिन पाएदेखि यसको पनि बुद्धि सप्रिन्थ्यो होला यो पनि ठुलो मान्छे हुन्थ्यो होला तर ठुलो मान्छे हुन्थ्यो होला भन्ने त मेरो बारेमा सोच्नुभयो वेदव्यासजी तर आमाका मनमा खोइ के थिए पनि संसारीपनका कुराहरू अलिअलि यो पनि ठुलो मान्छे होला ठुलो घरकी कन्यासँग बिहा गरेर अनि नाति नातिनाको अनुहार हेर्न पाउँली भनेर आमाका मनमा के हल्किया थियो त्यस्ता पनि कल्पना लिएर ल यो मेरो कालुलाई पठाइदिनु पर्यो पुर्याइदिनु पर्यो लगिदिनुहोस् न यो व्यवस्था गरिदिनुहोस् न भनेर आफ्ना आश्रयदाता जसका म जन्मिया थिएँ जुन घरमा त्यो घरका ती अन्नदाता ब्राह्मण देवताहरूलाई पुकार्नुभएको छ। मेरी आमाको पुकार सुनेर ब्राह्मण देवताहरू उदार बनेर मलाई पुर्याइदिनु भयो महात्माहरूको सेवामा। त्यसपछि बडो सुन्दर हाम्रो गाउँलाई त महात्माहरूले त त्यो तीर्थराज प्रयाग बनाइसक्नु भएको थियो। यता ऊ ठुला महात्माजीको कुटी उता अर्को सानो ऊभन्दा मध्यम कोटीका महात्माको कुटी अर्को त्यसपछि अर्का महात्माको गरेर गाउँभरि वरपर तम्बु टाँगे जस्ता कुटी नै कुटी चारैतिर छाएका थिए। कलकल कलकल गङ्गाजीको धारा बग्थ्यो गाउँको निकटबाट। हाम्रो सारा गाउँलाई नै तीर्थ महातीर्थ बनाइदिनु भएको थियो महापुरुषहरूले। त्यस्तो भएपछि अब दिन बित्दै गए म त्यहाँ पुर्याएँ महात्माहरूको सेवामा तर मैले चाहिँ अलिकति सङ्कोच मानिराखेका थिएँ के गर्नु हाम्रो उहिलेदेखिको सामाजिक बनावट यस्तै भएर चलिराख्या यस्तै छ म सायद भित्रको सेवा त पाउँदिनँ होला तर सेवाबाट कसले रोक्न सक्छ र म बाहिरका सेवा पनि त गर्न सक्छु नि। जो महात्माहरू तीर्थमा जानुहुन्छ गङ्गाजीमा स्नान गर्न त्यहाँ काँडाहरू छड्केहरू चुच्चे ढुङ्गाहरू बाटामा तेर्सिएका हुन्छन् घोडा घोज्छन् महात्माहरूका म त्यो बढार कुँडार गरिदिन्छु त्यो पनि त सेवा हुन्छ नि। अनिखेर मेरो पहुँचभित्र मैले ल्याउन सक्ने हिसाबले जति फलफुल होला ती पनि खोजेर मेलेर ल्याइदिन्छु। अनिखेर अलिअलि सानोतिनो लकडीका बिटा पनि बनाएर ल्याइदिन्छु आश्रमलाई काम लाग्छ। यी साना साना बाहिरका सेवा त म गर्न सक्छु नि। कीर्तनं यत् स्मरणं यदीक्षणं यद्वन्दनं यत्श्रवणं यदर्हणं तनकादींश्च नारदं निम्बभास्करम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नारायण बोल चेतन नारायण बोल नारायण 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 बोल चेतन नारायण बोल नारायण
चेतन नारायण बोल। हरि कृपा भये मात्र भवतारिंचा हरि कृपा भये मात्र भवतारिंचा न भये त संसारी भैतलै झरिन्छ न भए त संसारी भैतलै झरिन्छ त्यसैले त वेद भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त वेद भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। साधना त आफ्नै हुन्छ अनि कृपा मिल्छ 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 प्रभु कृपाबाटै हाम्रो यो जिन्दगी खिल्छ प्रभु कृपाबाटै हाम्रो जिन्दगी मिल्छ त्यसैले त शास्त्र भन्छन् हरि हरि बोल चेतन हरि हरि बोल। त्यसैले त शास्त्र भन्छन् हरि हरि बोल चेतन हरि हरि बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। मुक्त हुनु बद्ध हुनु आफ्नै हातमा छ मुक्त हुनु बन्द हुनु आफ्नै हातमा छ भक्ति भए प्रभु कृपा सधैँ साथमा छ भक्ति भए प्रभु कृपा सधैँ साथमा छ त्यसैले त शङ्कर भन्छन् राम राम बोल चेतन राम राम बोल। त्यसैले त शङ्कर भन्छन् राम राम बोल चेतन राम राम बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। जीवन यो धन्य हुने शुभ मार्ग खोजौं जीवन यो धन्य हुने शुभ मार्ग खोजौं शरणागत बनी मुक्ति धाम रोजौं शरणागत बनी मुक्ति धाम रोजौं। त्यसैले त गीता भन्छन् कृष्ण कृष्ण बोल चेतन कृष्ण कृष्ण बोल। त्यसैले त गीता भन्छन् कृष्ण कृष्ण बोल चेतन कृष्ण कृष्ण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल।
बोल भगवान को हो। हिजोको तपाईहरुले गम्भीरतासित सुन्नुभयो होला भन्ने मैले पूरा विश्वास मनमा लिएको छु र तपाईहरुलाई केही चेतना केही भावनाले अलिकति प्रसाद दियो पनि होला हिजोको कथाले। हेर्नुहोस्, पूर्व जन्ममा शूद्र बालक बनेर आएका आउनु परेका नारदजीले पनि सन्त संगति सत्संगति र भगवत भक्ति पतित पावनी भगवत भक्ति को आश्रय लिएर फेरि ब्रह्माजी को मानस पुत्र बनेर जन्मिने त्यो सुयोग प्राप्त गर्नु भएको कथा हिजो सुन्नुभयो। हिजोका पावन प्रसङ्गमा हामीले आफ्नो सुधार आफै गर्न सक्दछौं, गर्नु पर्दछ। अर्काले कसैले गर्दिदैन र संसारमा गुहार्दाखेरि सुनिदिने, हाम्रो लागि सधैँ साथमा भइदिने, जसको हामी आफू मान्न सक्छौं म फलानाको हुँ भनेर त्यस्तो सम्बन्ध जोड्न सक्छौं, त्यस्तो ठाउँ त्यस्तो पात्र हामीले मेरो भनेर आफ्नो भनेर मान्नु पर्ने र मान्न सकिने, मानेर अर्थ हुने, केही प्राप्त हुने ठाउँ कहाँ छ भन्दा केवल प्रभु। हाम्रो लागि आफ्नो भनेर मान्नु पर्ने सबभन्दा ठुलो एउटै मात्र निर्विकल्प ठाउँ भगवान श्री हरि प्रभु कृपा निधान भगवान भक्तवत्सल प्रभु उहाँ नै हुनुहुन्छ। र हामी कसका हौं भनेर भन्दाखेरि पनि कसका हौं त भन्दा प्रभुका मात्र हौं। अरूका त व्यवहारका लागि हौं, यसो 2-4 दिनको रमझम 2-4 दिनको घाम छायामा कसैका छोरा भयौं, कसैका नाति भयौं, कसैका पनाति भयौं, कसैका ज्वाइँ भयौं, कसैका भान्जा भयौं, कसैका भतिजा भयौं। यो शरीर छाउन्जेलको लागि। शरीर छुट्ने बित्तिकै हामी सबै अलग थलग भएर कहाँ पुग्छौं। त्यस्तो नश्वर हिसाबले मेरो भन्ने र म अमुकको हुँ र उहाँ मेरो हो भनेर म भन्ने पात्र हामी आफू बन्छौं, अरूलाई बनाउँछौं। तर सधैँ रहने र सधैँ हाम्रो भन्न मिल्ने एउटै सत्पात्र त त्यो प्रभु हो। र जसका हौं भनेर हामी आफूलाई मान्न सक्छौं त्यो पनि एउटै प्रभु हुनुहुन्छ, अरू कसैका होइन। उहाँ 2-4 दिनका लागि मात्रै बनेका हुन्। सबैले लथालिङ्ग भएर एकदिन बिछोडिएर जानै पर्छ, कोही साथमा रहन सक्दैन। आफ्ना आफ्ना कर्म छन्, तिनै कर्मले बनाएका संस्कार छन्, तिनैको पछि लागेर हामीले 2-4 दिन धर्मशालामा आएर सँगै बसेर फेरि छुट्टिएर यात्रीहरूले आफ्नो आफ्नो गन्तव्यतिर लाग्नु पर्यो। त्यहाँ हाम्रो पारिवारिक जीवन पनि त्यस्तै हो। यस सङ्गमः पान्थ सङ्गमः भनेको छ। यो बटुवाहरूको सङ्गम हो अरे हाम्रो परिवारमा। कोही भान्जा भयौँ, कोही भतिजा भयौँ, कोही छोरा भयौँ, कोही छोरी भयौँ, कोही ज्वाइँ भयौँ, कोही के भयौँ, नाताहरू कुटुम्बहरू। त्यसो भएको हुनाले हामीले आफूलाई बनाउने क्षमता आफैमा राख्दछौँ। हामी आफूले आफूलाई बनाउन चाहेमा मात्र हामी बन्न सक्दछौँ, अरूले बनाएर बनिदैन। उद्धरेत आत्मनात्मानं नात्मानं अवसादयेत आत्मैव हि आत्मनो बन्धु आत्मैव रिपुरात्मना। भगवान कृष्णले, योगेश्वर भगवान श्री कृष्णले, जगद्गुरु प्रभु श्री कृष्णले भगवत गीतामा 6औं अध्यायमा आत्म साधना योग जसको नाम छ त्यहाँ भन्नु भएको छ, कसैले पनि आफूलाई गिर्ने स्थितिमा पुर्याउनु हुँदैन। आफूलाई स्वयं सम्हालिएर आफ्नो स्थानमा बनिरहनुपर्छ, अझ ऊर्ध्वगामी जीवन बनाउनुपर्छ, माथि उठ्ने। हेर्नुहोस्, हिजो तपाईहरुलाई मैले विस्तारसँग भन्न सकिनँ, टाइम थोरै थियो। अलिक संक्षिप्त रूपमा भनेर मैले हिजो कार्यक्रम सकेँ। हिजोको कथामा हुन त तपाईहरुलाई निकै आनन्द आयो होला, लामै पाइयो सुन्न भनेर पनि रहर जागो होला त्यसबेला। तर मैले चाहिँ बहुत मितव्ययी भएर हिजो त्यो समयको सदुपयोग गरेर समय कार्यक्रम सकिया हो। हिजो देवर्षि नारदजीले पूर्व जन्मको जस्तो कथा सुनाउनु भयो। म शूद्र बालक भएर जन्मे, तर प्रभुको भक्तिले म तरेर आज ब्रह्माजीको मानस पुत्र भएर फेरि जन्मिया छु भन्नुभएको थियो। त्यो सबै उहाँले आफैले भक्तितिर लागेर प्रभुका चरण कमलको आश्रय लिएर आफूलाई पावन बनाउनु हो। त्यस सौभाग्यमय स्थितिमा पुग्ने सुअवसर प्राप्त गर्नुभयो प्रभु कृपाले। वास्तवमा भन्ने हो भने वैष्णव भूमि हो यो नेपाल। तपाईहरु आश्चर्यचकित हुनुहोला, कहाँ हुनुहुन्थ्यो वैष्णव धर्म? शंकर भगवान हुनुहुन्छ यहाँका राष्ट्रदेव। कहाँ नेपाल वैष्णव भूमि हुन्थ्यो? शंकर भगवान राष्ट्रदेव हुनु नै त वैष्णवता सिद्ध गर्छ त। शंकर भगवान को त भन्दा वैष्णवानाम यथा शम्भुः भन्दिया छ भागवत। वैष्णवहरूका गुरु आचार्य, सन्मार्गको शिक्षा दिने
आफ्ना उपदेशले मात्र नपुगेर आफ्नै अवतारको रूपमा आद्य जगत गुरु शङ्कराचार्यलाई जन्माएर वेदान्तको शास्त्रको शिक्षा दिने यत्रो ठुलो काम स्वयं पशुपतिनाथ भगवानले गर्नुभएको छ। जहाँका राष्ट्राध्यक्ष, जहाँका राष्ट्रदेव वैष्णवानाम यथा शम्भु हुनुहुन्छ, त्यो देश वैष्णव देश नभए के हो यो? किन नेपालमा यसरी भागवत प्रति यस्तो रुचि जागेको छ? किन भागवत भनेपछि सब चारैतिरबाट समेटिएर भक्तहरूमा पनि? किनभने यो वास्तवमा भन्ने हो भने संसारमा जति मानव जाति छौँ हामी सम्पूर्ण मूलतः वैष्णव हौँ। हेर्नु त, हामी बिहान उठ्ने बित्तिकै आसनमै बसेर धरती मातालाई नमस्कार गर्छौँ न। हामी पहिला कराग्रै बसते लक्ष्मी आदि भन्छौँ, हातका रेखाहरू हेर्छौँ, अनिखेर त्यहाँबाट फेरि धरती मातालाई वन्दना गर्दछौँ। समुद्र वसने देवी पर्वतस्तन मण्डले भनेर त्यो श्लोक पुरा भन्नुहोस् त। के पत्नी अरे त्यसपछि? विष्णु पत्नी। धरती माता को अरे भन्दा विष्णु भगवान की पत्नी। विष्णु भगवान की पत्नी धरती माता। तिनी धरती माता का सन्तान हामी। हाम्रा पिता त प्रत्यक्ष स्वयं विष्णु भगवान हुनुहुन्छ। हाम्री आमा धरती माता उहाँ की पत्नी। हामी सम्पूर्ण वैष्णव का सन्तान हो मूलतः। तर त्यही लटर पटर यस्तै त्यस्तै कुसङ्ग के आसक्तिका कारणले गर्दा फसेर बन्धनमा परेर हामीहरू